बाइबलको अचम्मको सन्देश यो हो कि सारा संसारका सृष्टिकर्ता हामी जस्तै मानिस बन्नुभयो, किनकि उहाँले हामीलाई प्रेम गर्नुभयो र हामीलाई हाम्रो पापको डरलाग्दो परिणामबाट बचाउन चाहनुभयो। उहाँ आफै महिमित राजा, शक्तिशाली सृष्टिकर्ता, पवित्र परमेश्वर यस दयनीय दुष्ट संसारमा आउनुभयो र मानव प्रतिनिधि बनी हाम्रा पापहरूका निम्ति प्रतिस्थापक बन्नुभयो। मानव जातिका निम्ति मरेर संसारको पाप उठाइ लैजान उहाँ आउनुभयो। मानिसहरूले उहाँका हातमा ठोकेका किलाहरूद्वारा, उहाँको अनुहारमा भएको थुकाइ र रगतद्वारा उहाँले आफैमाथि मानव जातिका पापका निम्ति उचित दण्ड लिनुभयो। परमेश्वर मानिस बन्नुभयो। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन परमेश्वर नै हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँबाट बनिए, बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएन। उहाँ संसारमा हुनुहुन्थ्यो र संसार उहाँबाट बनियो, तर संसारले उहाँलाई चिनेन। उहाँ आफ्नैहरूका आउनुभयो र आफ्नैहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने हक दिनुभयो। वचन देहधारी हुनुभयो र हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, अर्थात् पिताबाट आउनुभएको एकमात्र पुत्रको महिमा, जो अनुग्रह र सत्यताले पूर्ण हुनुहुन्छ। येशूको जन्मको विषयमा स्वर्गदूतद्वारा भविष्यवाणी। परमेश्वरका पुत्र येशू ख्रिस्टको सुसमाचारको आरम्भ। 6औं महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा एउटी कन्ये केटी कहाँ पठाउनुभयो। तिनको मगनी दाउदको घरानाका योसेफ भन्ने एउटा मानिससित भएको थियो। ती कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ आएर भने, हे कृपाकी पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले ज्यादै आत्तिन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराओ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा प्राप्त गरेकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्ने छेउ र एउटा छोरो जन्माउने छेउ र तिमीले उहाँको नाउँ येशू राख्ने छेउ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ। परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको घरानामाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म त एक कन्ये हुँ। स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र सर्वोच्चका शक्तिले तिमीलाई छाया पार्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ, किनकि परमेश्वरका निम्ति कुनै पनि कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। त्यसपछि स्वर्गदूत तिनीबाट बिदा भए। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो। उनीहरूको विवाह हुनुभन्दा अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थिइन्। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई खुल्लम खुल्ला दोष दिने मन नगरी गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका एउटा स्वर्गदूत देखा परे र उनलाई यसो भने, ए योसेफ, दाउदका छोरा, मरियमलाई तिम्री पत्नीको रूपमा स्वीकार गर्न नडराओ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ
उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा होस् भनेर यी सबै भएका हुन्। हेर, कन्या गर्भवती हुनेछ र एउटा पुत्र जन्माउनेछ र तिनीहरूले उहाँको नाउँ इमानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसँग। योसेफ निद्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम गरे। तिनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे र पुत्र नजन्माउन्जेल तिनीसँग सहवास गरेनन् अनि तिनले उहाँको नाउँ येशू राखे। येशूको जन्म। ती दिनमा कैजर अगस्टसले सारा साम्राज्यभरि जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका बडा हाकिम हुँदा यो पहिलोपल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो सहरमा गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदको घराना र वंशका थिए। तिनी आफ्नी मग्नी भएकी मरियमसँग नाउँ दर्ता गराउन गए, जो गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डोडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। गोठालाहरू र स्वर्गदूतहरू। गोठालाहरू त्यही इलाकामा चौरमा बसेर राति आफ्नो बगालको हेरचाह गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरूकहाँ खडा भए। प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो र तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एक दल यसो भनेर परमेश्वरको स्तुति गर्दै देखा पर्यो, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँको निगाह पाएका मानिसहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना हेरौँ, जसको विषयमा परमप्रभुले हामीलाई बताउनु भएको थियो। तिनीहरू हतार हतार गए र मरियम, योसेफ र बालकलाई डुँडमा सुतिरहेको भेटाए। जब तिनीहरूले उहाँलाई देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले जताततै बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबैले आश्चर्य माने, तर मरियमले यी सब कुरालाई विचार गरेर मनमै राखिन्। तिनीहरूलाई भनिए अनुसार तिनीहरूले सुनेका र देखेका सबै कुराका निम्ति परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। ज्योतिषीहरूको भेट। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा येशूको जन्म भएपछि पूर्वबाट ज्योतिषीहरू यरुसलेममा आएर सोधे, यहुदीहरूका राजा भई जन्मेका उहाँ कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वतिर देख्यौँ र दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनीसँग सारा यरुसलेममा खलबल मच्चियो। तिनले सबै मुख्य पुजारीहरू र शास्त्रीहरूलाई जम्मा गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताबाट लेखिएको छ, ए बेथलेहेम, यहुदाको मुलुक, त कुनै किसिमले पनि यहुदाका शासकहरूभन्दा तुच्छ छैनस्।
किनकि तँबाट एउटा शासक निस्कनु हुनेछ, जो मेरा मानिस इजरायलका गोठालो हुनुहुनेछ। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तिनीहरूसँग तारा देखा परेको समय ठिकसित सोधपुछ गरी पत्ता लगाए। तिनले तिनीहरूलाई बेथलेहेममा यसो भनेर पठाए, जाओ र त्यस बालकको विषयमा ठिकसित खोजी गर। जब तिनलाई भेटाउनेछौ तब मलाई खबर गर र म पनि गएर दण्डवत गर्नेछु। राजाको हुकुम सुनेपछि तिनीहरू आफ्नो बाटो गए। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यहाँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तिनीहरूले आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्ना देशमा फर्के। मिश्र देशतर्फ तिनीहरू गएपछि परमप्रभुका एउटा स्वर्गदूतले सपनामा योसेफ कहाँ देखा परेर यसो भने, उठ, बालक र उहाँकी आमालाई लिएर मिश्र देशमा भागिहाल र तिमीलाई मैले नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले बालकलाई मार्न खोज्दैछ। अनि तिनी उठेर बालक र उहाँकी आमालाई साथमा लिई राति नै मिश्र देशमा गइहाले। हेरोदको मृत्यु नहोन्जेल त्यहीँ बसे। यसरी अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन पूरा भयो, मैले आफ्ना पुत्रलाई मिश्र देशबाट बोलाएँ। हेरोदद्वारा शिशुहरूको हत्या। ज्योतिषीहरूबाट धोका पाएको थाहा पाएर हेरोद साह्रै रिसाए। ज्योतिषीहरूबाट निर्धारण गरिएको समयअनुसार बेथलेहेम र त्यसका इलाकामा भएका 2 वर्ष र त्यस मुनिका सबै बालकहरूलाई मार्न लगाए। तब यर्मिया अगमवक्ताद्वारा बोलिएको वचन पूरा भयो। रामामा एउटा आवाज सुनियो, रुवाई र ठुलो बिलाप। राहेल आफ्ना बालकहरूका निम्ति रोइरहेकी। तिनले सान्त्वना पाउनलाई इन्कार गरिन्, किनकि तिनका बालकहरू अब रहेनन्। हेरोदको मृत्युपछि मिश्रमा परमप्रभुका एउटा स्वर्गदूत सपनामा योसेफ कहाँ देखा परे र यसो भने, उठ, बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देश जाऊ, किनभने बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। तिनी उठेर बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देश गए। तर यहुदियामा उनका बुबा हेरोदको ठाउँमा अर्खिलाउसले राज्य गरिरहेका छन् भन्ने सुनेर तिनी त्यता जान डराए र सपनामा चेतावनी पाएर तिनी गालिलको क्षेत्रमा गए। तिनी गएर नासरत भन्ने नगरमा बसे। यसरी अगमवक्ताद्वारा बोलिएको वचन पूरा भयो, उहाँलाई नासरी भनिनेछ। तब बालक बढ्दै र आत्मामा बलियो हुँदै र बुद्धिले भरिँदै जानुभयो र परमेश्वरको अनुग्रह उहाँमाथि थियो। मन्दिरमा बालक येशू। उहाँका आमा बुबा निस्तार चाडमा प्रत्येक वर्ष यरुसलेम जाने गर्थे। जब येशू 12 वर्षका हुनुभयो तब उहाँहरू चाडको रीतिअनुसार यरुसलेममा जानुभयो। चाडको दिन सिद्धिएपछि तिनीहरू फर्कँदा बालक येशू यरुसलेममा नै रहनुभयो, तर उहाँका आमा बुबाले थाहा पाएनन्। उहाँ यात्रीहरूका दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई आफ्नो नातेदार र मित्रहरूका बीचमा खोजे, तर उहाँलाई नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै यरुसलेम फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै
र तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए। सुन्नेहरू सबै उहाँको समझशक्ति र उत्तरहरूमा छक्क पर्दथे। उहाँलाई देखेर उहाँका आमाबुबा चकित भए र उहाँकी आमाले भनिन्, छोरा, तिमीले किन हामीलाई यसो गरेको? हेर, तिम्रो बुबा र म चिन्तित भएर तिमीलाई खोजिरहेका थियौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नुभएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। उहाँ तिनीहरूसित तल नासरतमा आउनुभयो र तिनीहरूका अधीनमा बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नै मनमा राखिन्। येशू बुद्धिमा, कदमा अनि परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। बप्तिस्मा दिने योन्नाको साक्षी। येशूले आफ्नो सेवा कार्य सुरु गर्नुहुँदा उहाँ करिब 30 वर्षको हुनुहुन्थ्यो। ती दिनहरूमा बप्तिस्मा दिने योहन्ना यहुदियाको उजाड स्थानमा यसो भन्दै प्रचार गर्दै आए, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। योहन्नाको ऊँटको रौँले बनेको वस्त्र र कम्बरमा छालाको पटुका थियो। तिनको भोजन सलह र वनमह थियो। यरुसलेम, सबै यहुदिया र यर्दनका सम्पूर्ण इलाकाबाट सबै मानिसहरू तिनी कहाँ जान्थे र आफ्ना पाप स्वीकार गर्दै तिनीहरूले यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिन्थे। जब यरुसलेमबाट यहुदीहरूले उनी कहाँ तिमी को हौ भनी उनलाई सोध्न पुजारीहरू र लेवीहरू पठाए, तब योहन्नाको गवाई यो थियो, उनले स्वीकार गर्न इन्कार गरेनन् र म ख्रिस्ट होइन भनी स्वीकार गरे। म तिमीहरूलाई पश्चातापका लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। भोलिपल्ट उनले येशूलाई आफू कहाँ आउँदै गर्नुभएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा, उहाँ उही नै हुनुहुन्छ जसका विषयमा मैले भने, म पछि एकजना आउनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। मैले देखेको छु र परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ भनेर गवाई दिएको छु। येशूको बप्तिस्मा। येशू गालिलबाट योहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर योहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई तपाईँबाट बप्तिस्मा लिन आवश्यक छ, के तपाईँले मबाट बप्तिस्मा लिने? तर येशूले तिनलाई भन्नुभयो, अहिले यसै हुन देऊ, किनभने यसरी नै हामीले सबै धार्मिकता पुरा गर्नुपर्छ। तब योहन्ना राजी भए। येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनुभयो। त्यसै बेला स्वर्ग उहाँका निम्ति उग्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको अनि आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यसो भन्ने एउटा आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन्, जोसँग म अति प्रसन्न छु। उजाड स्थानमा परीक्षा। तब दियाबलसद्वारा परीक्षा गरिन येशू आत्माद्वारा उजाड स्थानमा लगिनुभयो। 40 दिन र 40 रात उपवास बसिसकेपछि उहाँ भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तिमी परमेश्वरका पुत्र हौ भने यी ढुङ्गाहरू रोटी होन् भनी आज्ञा दियो। तर उहाँले जवाफ दिएर भन्नुभयो, यस्तो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको टुप्पोमाथि राख्यो र उहाँलाई भन्यो, तिमी परमेश्वरका पुत्र हौ भने यहाँबाट तल हामफाल, किनभने यस्तो लेखिएको छ, उहाँले तिम्रो लागि आफ्ना दूतहरूलाई खटाउनु हुनेछ र तिनीहरूले तिमीलाई हातै उचाल्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, फेरि यस्तो लेखिएको छ, तैँले
परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्यहरू र तिनीहरूको वैभव उहाँलाई देखायो र भन्यो, तिमीले घोप्टिएर मलाई दण्डवत गर्यौ भने यी सबै थोक म तिमीलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, ए शैतान, त मबाट टाढा भइजा, किनभने यस्तो लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। परमेश्वरका थुमा। त्यस बेलादेखि येशूले प्रचार गर्दै भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। फेरि अर्को दिन यूहन्ना उनका चेलाहरूमध्ये 2 जनासँग उभिरहेका थिए। तिनले येशूलाई हिँडिरहनु भएको देखेर भने, हेर परमेश्वरका थुमा। तिनको कुरा सुनेर ती 2 चेलाहरू येशूको पछि लागे। येशूले फर्केर हेर्दा तिनीहरूलाई पछि पछि आइरहेका देखेर तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के खोज्दछौ? तिनीहरूले उहाँलाई भने, हे रब्बी, जसको अर्थ हो गुरुज्यू, तपाईँ कहाँ बस्नुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, आएर हेर। तिनीहरू गए र उहाँ बस्नुभएको ठाउँ देखे अनि तिनीहरू त्यो दिन उहाँसँग बास बसे, किनभने प्राय 4 बजी बेलुकी भएको थियो। यूहन्नाले भनेका कुरा सुन्ने र येशूको पछि लाग्ने ती 2 मध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियास थिए। तिनले पहिले आफ्नो भाइ सिमोनलाई भेटाएर भने, हामीले मसीहलाई, जसको अर्थ ख्रीष्ट हो, भेटाएका छौँ। तिनले सिमोनलाई येशू कहाँ ल्याए। येशूले तिनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योहानेसको छोरो सिमोन हौ, तिमी केफास बनिनेछौ, जसको अर्थ हो चट्टान। फिलिप र नथानिएल चेला बनेका। भोलिपल्ट उहाँले गालिलमा जाने निश्चय गर्नुभयो र फिलिपलाई भेटाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। फिलिप पनि अन्द्रियास र पत्रुसको सहर बेतसेदाका थिए। फिलिपले नथानिएललाई भेटाएर भने, जसका विषयमा मूसाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, हामीले उहाँलाई भेटाएका छौँ, अर्थात् योसेफका छोरा नासरतका येशूलाई। नथानिएलले तिनलाई भने, कि नासरतबाट केही असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई भने, आएर हेर। येशूले नथानिएललाई आफू कहाँ आइरहेको देखेर तिनका विषयमा भन्नुभयो, हेर साँच्चै एउटा इजरायली जसमा छल छैन। नथानिएलले उहाँलाई भने, तपाईँले मलाई कसरी चिन्नुभयो? येशूले तिनलाई जवाफ दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउनु अघि नै मैले तिमीलाई नेभाराको रुखमुनि देखेको थिएँ। नथानिएलले उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ नै इजरायलका राजा हुनुहुन्छ। येशूले तिनलाई जवाफ दिई भन्नुभयो, मैले तिमीलाई नेभाराको रुखमुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्दछौ। यीभन्दा अझ ठुला कुराहरू तिमीले देख्नेछौ। अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग खोलिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ। येशू पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनुभयो र उहाँको कीर्ति वरिपरिका सबै ठाउँमा फिजियो। उहाँले तिनीहरूका सभाघरहरूमा शिक्षा दिनुभयो र सबैले उहाँको प्रशंसा गरे। जालहारीहरू येशूका चेला बने। गालिल समुद्रको छेउमा हिँडिरहनुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ अन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हान्दै गरेका देख्नुभयो, किनभने तिनीहरू जालहारी थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी तुल्याउनेछु।
तब तुरन्तै जाल छोडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट गइरहँदा उहाँले अरू 2 भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ योहन्नालाई तिनीहरूका बुबा जब्दियासँग डुङ्गामा आफ्ना जाल मर्मत गरिरहेको देख्नुभयो। उहाँले तिनीहरूलाई बोलाउनुभयो र तुरन्तै डुङ्गा र आफ्ना बुबालाई छोडेर तिनीहरू उहाँको पछि लागे। प्रचार र चङ्गाई। येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूका हरेक किसिमका रोग बिमार निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिजियो र सबै बिरामीहरू, विभिन्न प्रकारका रोग र पीडाले सताइएकाहरू, भूत लागेका, छारी रोग लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। गालिल, डेकापोलिस, यरुसलेम, यहुदिया र यर्दन पारीबाट मानिसहरूका ठुला भिड उहाँको पछि लागे। भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोलेर तिनीहरूलाई यसो भन्दै सिकाउनुभयो। डाँडाको उपदेश। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावानहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका पुत्र कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य हौ तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मेरो खातिर अपमान गर्छन् र सताउँछन् र झुटो बोलेर हरेक किसिमको खराब कुरा तिमीहरूका विरुद्धमा भन्नेछन्। तब रमाऊ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूका लागि ठुलो इनाम छ। र यसरी नै तिमीहरूका अघिका अगमवक्ताहरूलाई पनि तिनीहरूले सताएका थिए। धिक्कार तिमीहरूलाई। तर धिक्कार तिमी धनीहरू, किनभने तिमीहरूले आफ्नो सुविधा पाइसकेका छौ। धिक्कार तिमीहरू अहिले तृप्त भएकाहरू, किनभने तिमीहरू भोकाउने छौ। धिक्कार तिमी अहिले हाँस्नेहरू, किनभने तिमीहरूले शोक गर्नेछौ र रुनेछौ। धिक्कार तिमीहरू जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्नेछन्, किनभने यसरी नै तिनीहरूका पुर्खाहरूले झुटा अगमवक्ताहरूलाई गरेका थिए। प्रेम र दया। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई घृणा गर्नेहरूलाई भलाइ गर। तिमीहरूलाई सराप्नेहरूलाई आशीर्वाद देऊ। तिमीहरूलाई नराम्रो व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। तिमीहरूलाई एउटा गालामा हिर्कायो भने अर्को पनि गाला थापिदेऊ। तिम्रो खास्टो खोज्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो माल लैजानेसँग फेरि नमाग। जस्तो मानिसहरूले तिमीहरूसित गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसित त्यस्तै गर। तिमीहरूलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ हुन्छ र? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूलाई प्रेम गर्दछन्। तिमीहरूको भलाइ गर्नेहरूलाई मात्र भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ हुन्छ र? किनकि पापीहरूले पनि त्यस्तै गर्दछन्। फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ हुन्छ र? किनकि पापीहरूले पनि उति नै पाउने आशाले पापीहरूलाई ऋण दिन्छन्।
तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर। फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ अनि सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र दुष्टहरूप्रति पनि दयालु हुनुहुन्छ। जस्तो तिमीहरूका पिता कृपालु हुनुहुन्छ, त्यस्तै तिमीहरू पनि कृपालु हो। पृथ्वीका नुन र संसारका ज्योति। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने केले नुनिलो पार्ने? त्यो त फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथी मुनि होइन तर सामदानमाथि राख्दछन् र घरभित्र भएका सबैलाई उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूका ज्योति मानिसहरूका सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखेर स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। परमेश्वरले हृदय हेर्नुहुन्छ। होशियार बस, तिमीहरू मानिसहरूलाई देखाउन धर्मकर्म नगर। यसो गर्यौ भने स्वर्गका पिताबाट तिमीहरूले कुनै इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरही नबजाओ, जस्तो पाखण्डीहरूले सभाघरमा र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर जब तिमी दान दिन्छौ, तिम्रो दाहिने हातले गरेको कार्य देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्ने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। जब तिमी प्रार्थना गर्दछौ तब पाखण्डीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ त्यसबेला आफ्नो कोठाभित्र पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। प्रार्थना गर्दा। प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थमा नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुनेछ भनी तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा पहिले नै तिमीहरूलाई के चाहिन्छ भनी तिमीहरूका पिताले जान्नुहुन्छ। तब तिमीहरू यसरी प्रार्थना गर: हे हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा भए झैं यस पृथ्वीमा पनि पूरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। स्वर्गमा धन। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्छ र चोरहरूले घर फोरेर चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुनेछ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने
त्यसले एउटालाई घृणा र अर्कोलाई प्रेम गर्छ, अथवा त्यसले एकजनाको भक्त भएर अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। यसै कारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला र के पिउँला भनी आफ्ना प्राणका निम्ति र आफ्ना शरीरका निम्ति के लगाउँला भनी फिक्री नगर। के प्राण खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीहरूमा बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यका छैनौ र? तिमीहरूमध्ये कसले फिक्री गरेर आफ्नो आयुमा एक घडी थप्न सक्छ? परमेश्वरको राज्यको खोजी गर। लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिल्ली फुललाई विचार गर, ती कसरी बढ्दछन्। तिनीहरूले न परिश्रम गर्दछन् न धागो काट्छन्। तापनि म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। परमेश्वरले आज हुने र भोलि अघेनोमा फालिने मैदानका घाँसलाई यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, उहाँले के तिमीहरूलाई अझ बढी पहिराउनु हुने छैन र? यसकारण हामी के खाउँला, अथवा हामी के पिउँला, अथवा हामी के लगाउँला भनी फिक्री नगर। किनकि अन्य जातिहरूले मात्र यी सबै थोक खोज्दछन् र तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई यी कुराहरू चाहिन्छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछन्। यसकारण भोलिका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ तिमीहरूका निम्ति उघारिनेछ। किनकि हरेक जसले माग्दछ त्यसले पाउँछ, जसले खोज्दछ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसका निम्ति उघारिनेछ। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा ढुङ्गा देला, कि माछा माग्दा सर्प देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढ्ता गरेर असल चिज दिनुहुनेछ। यसकारण मानिसहरूले तिमीहरूलाई जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूलाई त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षा हुन्। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो चौडा हुन्छ, यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, तर जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो असजिलो हुन्छ, त्यो भेटाउने थोरै हुन्छन्। झुटा शिक्षकहरूदेखि सावधान। झुटा अगमवक्ताहरूदेखि होशियार बस, जो तिमीहरू कहाँ भेडाका भेषमा आउँछन्, तर भित्र चाहिँ डरलाग्दा बुवासाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटहरूबाट अङ्गुर अथवा सिउँडीहरूबाट नेभारा टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफलाउने हरेक रुख काटेर ढालिनेछ र आगोमा फालिनेछ। यसकारण तिनीहरूका फलबाट नै तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। झुटा विश्वासी। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्नेहरू मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। त्यस दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु,
के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा आश्चर्यका कामहरू गरेनौँ र? अनि म तिनीहरूलाई खुलस्त भन्नेछु, मैले कहिले तिमीहरूलाई चिनेको छैन। ए अधर्म काम गर्ने हो, मबाट टाढा भइजाऊ। कुरा मात्र होइन तर आज्ञाकारिता। यसकारण हरेक जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससित त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो। पानी पर्यो र बाढी आयो, हुरी चल्यो र त्यस घरमाथि बजारियो, र पनि त्यो ढलेन, किनकि त्यसको जग चट्टानमाथि बसालिएको थियो। जसले मेरा वचन सुनेर पनि त्यस अनुसार गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससित गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो। पानी पर्यो र बाढी आयो, हुरी चल्यो र त्यस घरमाथि बजारियो, अनि त्यो ठुलो आवाजका साथ ढल्यो। येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँको शिक्षामा छक्क पर्यो, किनकि उहाँले तिनीहरूका व्यवस्थाका शिक्षकहरूले झैँ होइन, तर अधिकार भएको मानिसले झैँ सिकाउनुहुन्थ्यो।